করব না চিনি দেখি সরব না দিদি খানা ছোট মনের জানি লাগি খানা পটা পটা মানে দেনানি একদম সুন্দর বুঝছেন কোনি বেলা আব জানি তাই চা আমার ভিতর ভগবান অবস্থা মানে দিন কই বৃষ্টি নেবে মন একদম মন কোমল সবাইকে সাপোর্ট করব হই না মানে তো কি স্যার মানে তো কি লাগা স্যার र जसको नाम लिनु हो दिदी दाई हेमराज पनि आयो जरा दिदी पिनेजङलाई दाइले पसाउने मान्छे चाहिँ कहिले पनि राम्रो हुँदैन क्या एउटा बाउ भनेर राखेर होइन फसाए नि अहिले पिनेजङ पसाउनु यस्तोसम्म गरे नि त्यो मान्छेलाई कहिले पनि राम्रो हुँदैन क्या पिनेजङको लागि हामी छ क्या अब हामी लागि पर्छौँ कसले के गर्दो रहेछ अब हेरौँ न अब हामी के गर्नुपर्छ हाम्रो आफ्नो तरिकाले हामी जाउँ होइन र पिनेजङलाई हिजोको दिनमा मिडियाले चाहिँ हिजो अघि बिहान गरे पिनेजङलाई त 5 वर्ष कैद 1 लाख जरिमाना भन्दा मेरो यति मन दुखेको थियो कि म रातभरि सुत्न सकेन म अस्ति भर्खर चितवन केसले म बाहिर गएर आएको थियो र पिनेजङको लागि चाहिँ यति धेरै दुश्मन रहेछ कि मिडिया कर्मीहरू पनि राम्रो छ भने तपाईँहरूले भिडियो खिचिदिनु होला नभए नखिचिदिनु होला कि अर्को विषयमा अरूको चरित्र हत्या गर्ने अधिकार तपाईँहरूलाई छैन कि त्यही भन्छु कि म तर यस्तो पिनेजङ दाईको लागि यति लागि परेछ मिडियाहरू होइन जातिको कुरा आइरहेको छ हरेक कुराहरू आइरहेको छ र पिने दाईलाई चाहिँ हिजोको दिनमा राम्रो काम पनि हेरिदिनु कि तपाईँहरूले हिजोको दिनमा पिने दाईलाई नराम्रो गरेछ भने पनि एकचोटि लागि तपाईँहरूले माफ दिनु कि पिने दाईलाई तर यसरी बाउ छोरी भन्दा भन्दा यसरी फसाउनु राम्रो काम होइन प्लिज तपाईँहरूलाई म अझ पनि के भन्छु भने पिनेजङ दाई एकदम राम्रो हुनुहुन्छ एकदम ग्रेट हुनुहुन्छ हिजोको दिन पनि राम्रो हुनुहुन्थ्यो कहिले गल्ती गऱ्यो होला होइन आफ्नो हामीले पनि माफी गर्नुपर्छ र पिनेजङको लागि चाहिँ म छु मैले के गर्नुपर्छ म सपोर्ट गर्छु हाम्रो 50-60 हजार रुपियाँ लगभग 70 हजार त्यति पैसा पनि जम्मा भएको छ पिने दाईको लागि सहयोग यदि पिनेजङ नराम्रो भइदियो त्यो पैसा आउने पनि थिएन होला कि तर उहाँको लागि सपोर्ट आएको छ कि हाम्रो साथमा दुईजना गेस्ट हुनुहुन्छ शर्मिला वाइबा र विनेजङ बस्नेत विनेजङ बस्नेतको रिहाईपछिको यो पहिलो अन्तर्वार्ता लिइरहेका छौँ शर्मिला वाइबासँग हजुर दुवैजनालाई स्वागत छ नमस्कार सबैजनालाई शर्मिलाजी विनेजङ बस्नेत आज छुटेर तपाईँसँगै हुनुहुन्छ हिजो सडकमा चर्को आवाजमा नारा जुलुस गर्नुभएको थियो अहिले कस्तो लागिरहेछ एकदम खुसी लागेको छ विनयजङ दाई चाहिँ निस्किनु भयो होइन हिजोको दिनमा पनि मैले अब दाईको हरेक कुराहरू विरोध गर्दै आएको थियो वास्तवमा विनयजङ बस्ने चाहिँ सही मान्छे रहेछ भने चाहिँ मैले अहिले चिन्न मौका पाएको छु र त्यस कारणले गर्दा हिजोको जुलुसको कुरा गर्नुभयो जुलुस कस्तो हो भने विनयजङ जस्तो मान्छेलाई लगेर चौकीमा लगेर फसाउनु भनेको त महान पाप हो नि त होइन हिजो लास्टसम्म गर्नुभएको दाईलाई चाहिँ त्यसरी जेलमा हाल्दाखेरि मेरो मन पनि थामेन कि म पनि सानो मन भएको व्यक्तिको के त्यस कारणले गर्दा विनय दाईको लागि चाहिँ म लड्छु म केही गर्छु भनेर चाहिँ म सडकमा उत्रेको मलाई त्यो कारणले गर्दा पनि मलाई प्रहरीले लगेर हिरासतमा पनि राखियो होइन 15-10 मिनटसम्म मलाई राखियो पनि मलाई त्यसमा दुःख मन छैन कि त विनय दाङ आज निस्कनु भयो नि दाई मलाई त्यही खुसी छ मलाई चाहिँ तपाईँले विनयजङ बस्ने सत्य नै छन् भन्ने किसिमको पहिला नै ठोकुवा गर्नुभएको थियो अहिले साबित पनि भइसक्यो सम्भवत यस्तो मैले त्यतिखेर भनेको मैले विनय दाईको विषयमा भनेको त्यस्तो कुराहरू नबुझी पनि बोल्यो होला होइन यता पनि मिल्यो उता पनि मिल्यो त्यो भन्ने कुरा होइन अहिले त विनय दाई एकदमै सही छ नि त बाटोमा जुन विनय दाईले गर्नुपर्ने काम हामीले त गर्न सकेको छैन हिजोको दिनमा विनय दाईले नै हो हामीलाई चिनाएको सडकमा ल्याएर भएको र बाँड्नुपर्छ शर्मा दिदी तपाईँले हौसला गर्नुपर्छ तपाईँ यो पढ्नुपर्छ भनेर एकदम हौसला दिने नै विनयजङ बस्ने त हो नि त जसरी अहिले सपना बहिनी त्यहाँसम्म पुग्यो सबै गर्ने नि विनय दाई हो नि हिजोको दिनमा विनय दाईले हजारहरू गल्ती गरे पनि एउटा कामले हामी एकदम माथि पुगेको छु कि विनयजङको काम त यो राम्रो छ है हामीले सपोर्ट गर्नुपर्छ है भनेर मैले नि जुलुसको लागि लो कति के लाग्छ लो सबैजना आवाज उठौँ पिटाइ खाए पनि खाउँ पुलिसको लट्ठा खाए पनि खाउँ हामी त अगाडि बढ्नुपर्छ भनेर मैले नै दिदीबहिनीहरूलाई जोडेको हो त्यतिखेर त्यस कारणले गर्दा अहिले हामीले जुन आन्दोलन गरेको छ त्यो कुरा पुगेको पनि छ होइन त्यसको परिणाम निस्क्यो भन्न खोजेको परिणाम पनि निस्केको छ राम्रै छ होइन अबको दिनमा चाहिँ विनय दाईले राम्रो काम गरोस् होइन विनय दाई अगाडि बढोस् अझ पनि हामी साथ सपोर्ट दिन्छौँ अझ पनि म विनय दाईलाई के भन्न चाहन्छु भनेको मिडिया मार्फतबाटै होइन दाईको लागि चाहिँ हामीले लास्ट पोल्नको लागि चाहिँ 60-70 हजार पैसा मैले जम्मा गरिदिन्छु होइन म भोलिको दिनमा या पर्सिको दिनमा चाहिँ म दाईलाई दिन चाहन्छु त्यो पैसा चाहिँ होइन दाईले चाहिँ राम्रो काम गरोस् दाई चाहिँ अगाडि बढोस् होइन भोलिको दिनमा चाहिँ दाईले चाहिँ राम्रो काम गरेको थाहा पाओस् भोलिको दिनमा गएर चाहिँ विनय दाईले चाहिँ यस्तो भयो उस्तो भयो मैले सुन्न नपरोस् कि मेरो कानले यो सुन्न नपऱ्यो कि म धेरै हार खाइसक्यो मान्छेले मलाई कति टोल बनाएर विनय दाई त मैले दाई भन्छु नि त
तर मान्छेले हामी दुईटाको सम्बन्धलाई कति नराम्रो सोच गर्यो तर त्यो चाहिँ कसैले पनि नगर्नुस् कि अब चाहिँ विनय दाई भनेको अगाडि पढेको मान्छे सरकारले गर्न नसकेको काम चाहिँ विनयजंगले गरेको थियो त्यतिखेर सरकारले कुनै दिन पनि लास जलाउन नसकेको विनय दाईले गरेर टुक्रा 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 लास जोडेर चाहिँ विनय दाईले राम्रो कामहरू सपोर्ट गरेको थियो धेरैलाई पनि अगाडि बढाउनु भएको छ जस्तो कि हाम्रो पवित्र लामा बहिनी पनि विनय दाईसँगै बसेर अहिले यहाँसम्म पवित्र लामा हो भनेर चिन्ने पनि भयो हामी शर्मिला वाइफ हामी चिन्ने पनि विनय दाईको कारणले हो विनय दाईको लाइफले हो त्यस कारण चाहिँ म के भन्छु भने विनय दाईले कहिले पनि झुटो आरोप नफसाइदिनु होला तपाईँहरू किनकि विनय दाई साँच्चीको मान्छे राम्रो मान्छे हो उसको मन एकदम क्लियर छ तर कसैलाई पनि एक वचन पनि उहाँले नराम्रो भन्नु हुँदैन कि तर हामी मलाई अहिले पनि कति लाग्छ मैले कति कुराहरू विनय दाईको विरोध गर्यो तर विनय दाईले तपाईँले मेरो कुरा किन विरोध गरे विनय शर्मिला दिदी भनेर मलाई एक वचन पनि मलाई गाली गर्नु भएन कि मलाई यो खुसी लाग्छ कि हिजोको दिनमा विनय दाईलाई मैले कति थोक भन्यो के भन्यो वास्तवमा विनय जङ बस्ने चाहिँ एकदम राइट रहेछ है मलाई जसले जे भन्नुहोस् मलाई मतलब छैन तर विनय दाई चाहिँ एकदम सही हुनुहुन्छ त्यस कारणले गर्दा विनय दाईको लागि चाहिँ भोलिको दिनमा पनि हामीले सहयोग गर्न पाऊँ र विनय दाई भोलिको दिनमा सुध्रेर राम्रो होस् र विनय दाईले गरेको गल्ती होइन यो फसाएको अपराध हो एक दिन हेर्छ होइन भगवान्ले हेरिरहेको छ विनयजङको बस्नेतको लागि चाहिँ त्यो लास्टले हेऱ्यो के व्यवहार चाहिँ लास्टले हेऱ्यो के विनयजङ बस्नेतले चाहिँ यो गरे त्यही भनेर धेरैले मलाई अरू भन्दा पनि त्यो बामा भनेको छ नि आमाहरूले चाहिँ बत्ती बालिदिनु भयो कि विनय दाईको लागि त्यति गरिदिनु भयो कि मलाई यति खुसी लाग्यो मेरै घरको हजुरआमाले पनि हेर छोरी त्यस्तो गर्नु हुँदैन विनयजङ भनेको राम्रो व्यक्तिको हामी जस्तो आमा बुवाको सहारा बसेर लिनु भइरहेको छ त्यस कारणले गर्दाखेरि तिमीहरूले सपोर्ट गर म लडेर भए पनि म मर मलाई कति टचर आयो तपाईँलाई थाहै छ नि मलाई कति धेरै धम्काए पनि होइन कति धेरै मलाई कति कुराहरू गरे पनि त्यही भएर कतिले जातपातमा जोडे अब चाहिँ अब यो सपना भन्ने बहिनीको हामी चाहिँ नाम पनि नलिउँ अब योबाट हामी परै जाउँ सबैलाई थाहा छ विनय दाईले यहाँसम्म पुऱ्याएको भनेर अहिले त्यो कलेज पढ्न पनि विनय दाईको कारणले गर्दा त्यो कलेज पनि पढ्न पाएको अब यो केटीको हामी नामै नहुँ सपना रोका मगर भनेको हामीले चिन्दैन आदि यो व्यक्तिलाई चाहिँ है त्यही भएर त हामी विनय दाईपट्टि मात्रै हामी फोकस गरौँ हजुर विनय सर तपाईँलाई अहिले तपाईँलाई एकदमै भावुक कुरा गर्नुभयो तपाईँलाई कस्तो लागिरहेछ शर्मिला वाइबाले तपाईँकै मुखनिर तारिफ गर्नुभयो जुन हिजो मैले गलत गरेछु दाई भन्ने किसिमको कुरा गर्दा शर्मिला दाईले कहिले पनि त्यस्तो गर्नुहुन्थ्यो चिनेदेखि नै शर्मिला दिदी खाना सडक मन्दिर जानेको लागि खाना बट्टा बट्टामा हामीले जाने एकदम सपोर्ट गर्नुहुन्थ्यो कुनै बेला अब हुन्छ नि हजुरबाट पनि कमी कमजोरी भयो होला गल्ती भयो मान्छेबाट हुन्छ तर मैले साँच्चै शर्मिला दिदी त्यो कुरा सही भन्नुभयो मलाई कतिजनाले भन्थे मैले पनि कहिले कहीँ युट्युबमा हेर्थेँ फेसबुक लाइभ हेर्थेँ दिनले के भनिरहेको दिनले होइन त्यो म कहिले पनि दिनलाई जाने थिएँ तपाईँले यसमा दिदी नमस्ते नै भन्थेँ हजुर कहिले पनि त्यस्तो गरेन मलाई एकदम आदर लाग्छ शर्मा दिदी साँच्चीकै आदर लाग्छ है शर्मा दिदीले मात्र हेरेर सबै दिदीबहिनीहरू जो जो हुन्छ एकदम सबैको सम्मान गर्छु विनय सर मैले अलिकति त्यो सोध्न मिल्छ कि मिल्दैन तपाईँहरूमा मिसअन्डरस्ट्यान्डिङ कसरी सुरु भयो कि तपाईँहरूमा एकअर्काले विश्वास गर्ने आधार जुन रूपमा पहिला विश्वास गर्नुहुन्थ्यो त्यो बिचमा खटबड के कारणले भयो जस्तो लाग्छ तपाईँको तर्फबाट त भएन तर दिदीमा के भयो त्यो शर्मिला दिदी पहिला कुराहरू पास्टको कुराहरू नगरौँ होइन आज भर्खर विनय दाई रिया हुनुभएको छ विनय दाईको लागि हामी चाहिँ अब शुभकामना गरौँ विनय दाईलाई राम्रो काम गरोस् होइन विनय दाई तपाईँको सुझाव के छ विनय दाईको लागि चाहिँ म चाहिँ सपोर्ट गर्छु है विनय दाई बस्नेलाई चाहिँ जसले कहाँबाट हेर्छ के गर्दै हेर्छ मलाई चाहिँ मतलब भएन कि 50-60 हजार पैसा मेरो नियन्त्रणमा उठेको छ विनय दाई चाहिँ यति पैसा छुट्नुलाई अप्ठ्यारो पऱ्यो भने त्यो पैसा चाहिँ विनय दाईलाई लगाएर दिनु है बहिनी भनेर हाम्रो देवी सङ्ग्रौला दाईले ज्वाला सङ्ग्रौला दिदीहरूले हेमराज थापाहरू जस्तोले मान्छेले भन्छ हेमराज थापा आएन भनेको हेमराज थापाले भित्र बसेर सपोर्ट गरेर भएको छ नि त त्यस कारणले गर्दा चाहिँ म चाहिँ विनय दाईको लागि त्यो पैसा चाहिँ विनय दाईलाई चाहिँ जुन दिन लास्ट पोल्नु हुन्थ्यो नि विनय दाईले लास्ट पोल्नुको लागि चाहिँ सहयोग गर्छु म सबैले गर्नुहुन्छ सपोर्ट हाम्रो दराइजिङ युवा क्लबले पनि के भन्नुपर्छ भने विनय जङ निस्कोस् निस्केपछि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ है हामीले हिजो अस्ति गरे जस्तै हामीले सपोर्ट गर्नुपर्छ भन्नुभएको छ हिजोको दिनमा विनय दाईले के गर्यो मैले के गर्यो विनय दाई के भयो त्यो पनि नजाउँछ पास्टर हरेक कुरामा मिडियाहरूले पनि यति ध्यान राख्ने हिजोको दिनमा विनय दाई त्यसरी बोल्दाखेरि पनि तपाईँहरूले चाहिँ भिडियो बनाएर हालिदिने र विनय जङलाई फसाउने पनि मिडियाको धेरै गलत छ यहाँनिर है यो चाहिँ एकदम गलत होइन कोही कोही होइन दाई मैले तपाईँलाई फसाउने नि एउटा मिडिया हो त्यो तर त्यो कसै पनि नगरोस् कि त्यस्तो काम चाहिँ जे होस् अबको सहकार्य कसरी बढ्छ तपाईँको सबै धेरै अभियन्ताहरूले तपाईँलाई थाहा छ धेरै अभियन्ता धेरै समाजसेवीहरूले अहिले विनयप्रति निकै चाखो दिएर हेरिराखेका छन् निकै गरेर विनय ए गलत रहेनछ है यो त मान्छे निकै रहेछ तर यसलाई फसाएको केही भयो होला गल्ती कमजोरी अलिक मुख चिप्लियो भन्ने किसिमले हेरिरहेको छ अबको सहकार्य कसरी बढ्छ समग्र रूपमा भनिदिनुहोस् विनय गलत थिएन थियो त आजभन्दा 12-13-14 वर्ष अगाडि थियो जुन बेला म आफै मधुहोस भएर व्यवहार एकतिर पछाएर मेरो लागि मात्रै बाँच्नुपर्छ
के भन्दै हुनुहुन्थ्यो एकजना
एकजना गलत व्यक्तिको लागि म मेरा हजारौं उहाँहरु जस्ता असल साथी असल सुभाषितको लागि भन्न चाहन्छु हजुर के भन्दै नै अब त्यही हो विनय दाले सपोर्ट गर्दिनु न तपाईहरु सबै मिडिया कर्मीहरु चाहिँ सत्य कुरा मात्र लेख्दिनु होला त्यो चाहिदो नचाहिदो विषयमा नलेख्दिनु होला विनय दाले त्यसरी अगाडि बढाउनु होला तपाईले धेरै पहिला पनि सपोर्ट गर्नु भएको छ अबको दिनमा पनि तपाईले सपोर्ट गर्दिनु होला विनय दाले चाहिँ हिजोको दिनमा सडकबाट आएको भएर चाहिँ म के गर्छु यो सडकको मान्छेलाई के गर्छु भनेको मैले हामीले सपोर्ट दिनुपर्छ त्यसकारणले गर्दा म चाहिँ जतिखेर पनि सपोर्टै हुन्छु विनय दाले लागि हस् धन्यवाद दुवै जनालाई दामी छ त मेरो क्लोज गर्नु छैन भाइ